For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी बिपुल छेत्री को रेलगाडी भन्ने गीत सिक्दैछौं एज यू गाइज रिक्वेस्टेड। सो यो गीत त मैले राम्रो सुनेको त छैन, बट स्टिल मैले यो बिपुल छेत्री को कन्सर्टबाट चाहिँ लाइक कर्ड्सहरु चाहिँ जीको स्केलमा छ। सो विदाउट अ क्याप हो, स्ट्यान्डर्ड ट्युनिङमै कर्ड्स आर जी मेजर, सो यो ओपनमा जी मेजर, डी मेजर बारमा डी मेजर, देन सी मेजर बारमा सी मेजर, देन ए माइनर पनि छ, देन बिचमा चाहिँ लाइक सी शार्प माइनर हैन, डी फ्ल्याट माइनर, लाइक अब डी शार्प हैन, डी शार्पहरु छ। सो अब गीत हेरौं। सो यसको स्ट्रमिङ चाहिँ यस्तो छ कि लाइक र्यागी बीटमै हो, बट अलि फास्टमा छ। लाइक र्यागी बीट चाहिँ यस्तो लाइक नोट डाउन अप गरेर गर्नेलाई यो र्यागी बीट भयो नर्मल। अब यसलाई फास्टमा चाहिँ गरेर डाउन अप डाउन गर्ने, अनि यसलाई चाहिँ अब अलि स्पिड बढाउने। यसलाई यो चाहिँ 8 चोटी गर्नुपर्छ स्ट्रमिङ। सो यतिको स्पिड अब गीत अनुसारको स्पिडमा जाने टेम्पोमा। सो कर्ड्स अब फर्स्टको दार्जिलिङकोमा जी मेजरबाट लिरिक्स चाहिँ थाहा छैन हैन, सो जी, देन त्यसपछि बितिसक्यो भन्ने एउटा वर्ड आउँछ, त्यसमा चाहिँ डी मेजर, देन संसार भन्नेमा चाहिँ सी मेजर, अनि यसको सी मेजरमा चाहिँ सी गरेर 2 चोटी मात्र गरेर ए माइनर गरेर अनि ब्याक टु जी। यो सी र ए माइनर चाहिँ हाफ हाफ छ, लाइक है फेरि जीमै, अनि जीमै बजिरहेको छ लाइक ठ्याक्कै जी डी सी र फेरि जी हुन्छ। बिचमा चाहिँ एकचोटि लाइक सिसा माइनर लाइक ड्याप ड्याप म्युजिक छ, त्यसमा चाहिँ लाइक अनि डी लाइक सिसा माइनर डी शार्प डी अनि फेरि जी, त्यही ब्याक पहिलाकै जी अनि डी सी र जी नै हुन्छ। अनि त्यो ट्रेनको साउन्ड निकाल्छ लाइक कु कु, त्यो चाहिँ जीमै गर्ने हो लाइक। हरियाली भन्नेमा त्यसमा आउँछ, त्यसमा पनि लाइक जी डी जी डी मात्र भइरहेको छ, जी डी जी डी। सो गाइज यही हो। If this will help you, then please do subscribe and share, and thanks for watching. For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी विपुल छेत्रीको सिन्डिकेट भन्ने गीत सिक्दै छौं। यो गीतको लागि विल नीड अ क्यापो अन द 9th fret। सो क्यापो चाहिँ 9th fretमा र कर्ड्स आर जी मेजर C9 सी मेजर र डी मेजर हो। लाइक अब यसको इन्ट्रो चाहिँ अलिकति गाह्रो नै छ, इन्ट्रो र आई मिन स्ट्रमिङ र त्यो इन्ट्रो चाहिँ स्ट्रमिङ चाहिँ अब तपाईँको इन्ट्रो र भर्समा सेमै हो हैन। सो अलिकति गाह्रो नै छ यसको स्ट्रमिङमा। यो लाइक 5th नम्बरको स्ट्रिङमा 2nd fretमा यसरी हामी लानुपर्छ जी मेजरमा। सो सो डाउन स्ट्रोकमा जहिले पनि ह्यामर हुन्छ, सो 5th नम्बरको स्ट्रिङमा ह्यामर। सो स्ट्रमिङ चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप, देन कर्ड चेन्ज डाउन डाउन डाउन। अब स्लोमा हेर्दा चाहिँ डाउन गर्दाखेरि जहिले पनि 5th नम्बरको स्ट्रिङमा ह्यामर गर्ने। सो डाउन अप देन डाउन अप अलि फास्टमा। सो डाउन अप डाउन अप देन फेरि एकचोटि डाउन अप गरेर कर्ड चेन्ज C9 डाउन डाउन डाउन। सो इट विल साउन्ड लाइक दिस। Ashma Tibasa. Then chord change. Back to G. This is the answer. Now chorus C major and D major sir. Timmy Jani might have C major, so Timmy Jani Silaguri. Now D ma one stroke down girl Rokni, so Timmy Jani Silaguri Ma Jani Sikimati. Back to Pay like a strumming man. Now our school bridge ma say A minor use bako sa A minor C and 9 G, so Mr. So A minor, C and 9, G major, C and 9. Then back to A minor. Then you G C and 9 do what's up. Then feeling chords are used. So guys, that's for all. Thanks for watching. If this will help you, then please do subscribe and share. Peace. For more videos, please do subscribe and click the bell icon. Namaskar, आज हामी बिपुल क्षेत्रीको रामसाली भन्ने गीत सिक्दै छौं. You can start गर्नुभन्दा अगाडि चाहिँ like I want you guys to know that म चाहिँ आजकल युट्युबमा त्यति एक्टिभ त छैन. सो गीतहरु रिक्वेस्ट चाहिँ सोशल मिडिया लाइक इन्स्टाग्राम फेसबुकमा गरिदिनु होला. सो मलाई नि थाहा हुन्छ नर्मली जस्ट सोशल मिडियामा डिप्सुन भनेर सर्च गरिदिनु होला. र फेसबुकमा मेरो एउटा ग्रुप छ सङ कभर्स एन्ड गिटार लेसन भन्ने. त्यो ग्रुपमा चाहिँ नर्मली यु गाइज क्यान पोस्ट योर म्युजिक भिडियो अर गिटार लेसन अर सङ्ग्स अर कभर भिडियो एज वेल. सो I'll put the link on my description. Do visit that link. So here we go. Hamro yo aba git ma chai normally chords haru chai 5 wata cha. So the chords are G major, D major, E minor, C major and C9. Officially Bipul Chettri ले चाहिँ क्यापो फर्स्ट रेटमा राखेर गरेको छ. सो विदाउट अ क्यापो गर्दा पनि केही फरक त पर्दैन, हाफ स्केल डाउन हुन्छ है. बट अफिसियली चाहिँ क्यापो फर्स्ट रेटमा छ र अरूहरूले पनि विदाउट क्यापो पनि गरेको छन्. सो यसको लागि चाहिँ नर्मली प्लगिङमै गीत छ. प्लगिङ भन्दा पनि अब इफ यु गाइज अब सजिलै सिक्न चाहनुहुन्छ भने चाहिँ स्ट्रमिङ चाहिँ डाउन डाउन अप डाउन देन कर्ड चेन्ज डाउन डाउन अप डाउन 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 अप डाउन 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 अप डाउन. सो अब यसको प्लगिङ हेरौँ. प्लगिङ चाहिँ जी मेजरमा स्ट्रिङहरु भन्छु म 6 3 2 देन 1 2 3 देन डी मेजरमा 4 3 2 देन यो 1 नम्बरको स्ट्रिङ ह्यामर गर्ने सेकेन्ड फ्रेटमा यसरी देन 2 3 स्ट्रिङ देन ई माइनरमा 6 5 2 3 4 देन सी मेजरमा 5 नाउ फोर्थ नम्बरको स्ट्रिङ सेकेन्ड फ्रेटमा यसरी ह्यामर गर्ने देन 2 3 4 एकचोटि यो भयो. देन सेकेन्ड टाइममा फेरि जी मेजरमा 6 3 2 1 2 3 नै हुन्छ. नाउ अब चाहिँ डी मेजरमा 4 3 2 1 2 3 गरेर फेरि 2 एउटा एड गर्ने. देन जी मेजरमा 6 5 2 देन सी8 9 मा 5 4 3 देन फेरि जी मेजरमा 6 5 4 3 गरेर एन्ड गर्ने। यसको वर्समा गीतहरु चाहिँ यस्तो छ, कर्सहरु चाहिँ लाइक म स्ट्रमिङमा सिकाउँछु डाउन डाउन अप डाउन। सो राम साईले माता यो मनको फेरले। सो एकचोटी जी डी ई माइनर सी गयो, सेकेन्ड टाइम चाहिँ जी डी सीआर 9 जी जान्छ। सेम एकचोटी जी डी ई माइनर सी, सेकेन्ड टाइम जी डी सीआर 9 सी। न अब सेकेन्डमा चाहिँ यो ढल बल गर्छन्, यसको लागि चाहिँ जी मेजर ढल बल गर्छन् ई माइनर बादलमाथि सी मेजर बादल कि रानीमा जी रानी। अब डी मेजरमा फुल स्ट्रमिङ नबिर्सने तिमीलाई, नाउ जी मेजर पानी, नाउ सीआर 9। अब टाढा भए फेरि जी मेजर पानी। अब डी टाढा भए पानी, देन फेरि राम साइडी त्यही नै हो। अब यसमा एउटा ब्रिज छ, ब्रिजमा चाहिँ लाइक चिसो चिसो, यसमा चाहिँ कर्सहरू चाहिँ ई माइनर सी ई माइनर डी। सो चिसो चिसो back to Ram Sahili. So guys, यो चाहिँ क्विक लेसन भयो, पछि म राम्ररी सिकाउने छु। So guys, if this will help you then please do subscribe and share and thanks for watching. Till then, peace out.